पाँच स्थानीय तह थपिएसँगै रिक्त चौवालिस पदमा आगामी मंसिर सोह्रमा उपनिर्वाचन हुने निर्वाचन आएको भनाई मतदाता नामावली संकलन कार्तिक छब्बीसम्म सूर्यको उपासना गरी मनाइने छठ पर्वको दोस्रो दिन आज व्रतालुले खरना मनाउँदै अमेरिकामा हिजो सम्पन्न निर्वाचनको मतगणना जारी इलेक्ट्रोरल मतमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई अग्रता र आइसिसी अन्डर नाइन्टिन महिला टी ट्वेन्टी विश्वकपको एसिया चनौटमा नेपालले आज थाइल्यान्डको सामना गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज विस्तारमा निर्वाचन आयोगले आगामी मंगसिर सोह्र गते स्थानीय तहका चौवालिस पदमा उपनिर्वाचन हुने जनाएको छ यसअघि स्थानीय तहका उन्चालिस पदमा उपनिर्वाचन हुने भनिए पनि थप पाँच पद रिक्त हुन पुगेपछि चौवालिस पुगेको आयोगका सूचना अधिकारी दुर्गा प्रसाद सालिसाले जानकारी दिनुभयो सप्तरीको डाक्नेश्वी नगरपालिका वडा नम्बर एकका अध्यक्ष कपिर वस्तुको सुदोधन गाउँपालिका वडा नम्बर एकका अध्यक्ष रूकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाको उपाध्यक्ष र सोही गाउँपालिकाको वडा नम्बर दुईका अध्यक्ष निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो यस्तै ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वडा नम्बर तीनका अध्यक्षले राजीनामा दिएका थिए पाँच स्थानीय तहमा रिक्त सदस्य पदमा पनि सोह्र गते नै उपनिर्वाचन गर्ने गरी आयोगले निर्णय गरेको सूचना अधिकारी चालिसेको भनाइ छ आयोगका अनुसार कोशी प्रदेशमा नौ मधेस प्रदेशमा सात बागमती प्रदेशमा सात गण्डकी प्रदेशमा एक लुम्बिनी प्रदेशमा छ कर्णाली प्रदेशमा आठ र सुदूरपश्चिममा छ पदमा निर्वाचन हुन लागेको हो छब्बीस गते अन्तिम मतदाता नामावली प्रकाशन हुनु अघि रिक्त सदस्य रहने अवस्था आए उपनिर्वाचन गर्न सकिने गरी व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ उपनिर्वाचनका लागि उम्मेद्वारी दर्ता भने मंसेर दुई गते हुनेछ प्रियको उपासना गरी मनाइने छठ पर्वको दोस्रो दिन आज व्रतालुले खरना मनाउँदैछन् पहिलो दिन कार्तिक शुक्ल चौथीमा हिजो नहाय खाय सम्पन्न गरेका व्रतालुले आज साँझ चामल सखर र दुध मिसाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाउँछन् बिहान पवित्र स्नान गरी दिनभर निराहार उपवास बसेर रा राति सखरमा पकाइएको खीर कुल देवता र छठी देवीलाई चढाई व्रतालुले त्यही खीर ग्रहण गर्छन् साथै घर परिवारका सदस्यलाई पनि बाँड्छन् यो विधिलाई खरना भनिन्छ आज दिनभर उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर यो विधि सम्पन्न गर्नेछन् पर्वको तेस्रो दिन भोलि अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझपख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन् त्यसको भोलिपल्ट सप्तमीका दिन पर्सि शुक्रबार बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुने परम्परा छ छठ पर्वमा बनाइएका प्रसाद ठकुवा भुसुवा सहितका मिष्ठान्न परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त कहाँ पुर्याउन जाने परम्परा छ छठको व्रत बस्दा चोखोनिधो संयम र ब्रह्मचार्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास छ छठ पर्वको व्रतलाई कठिन व्रतका रूपमा समेत लिइन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएको छ सोमबार बेलुकी एक सय तीन डिग्री ज्वरो आएपछि प्रधानमन्त्री ओलीले अत्यावश्यक बाहेकका भेटघाट स्थगित गर्नुभएको थियो वहाँले हिजो दिनभर नै आराम गर्नुभएको थियो प्रधानमन्त्रीको स्वास्थ्यमा आज सुधार आएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ प्रधानमन्त्रीलाई डेंगी भएको आशंका गरिए पनि परीक्षणमा नदेखिएको उहाँको निजी चिकित्सक डाक्टर दिव्य सिंह शाहले बताउनुभयो चितवनमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ दुईजना घाइते भएका छन् रत्ननगर नगरपालिका दुई सब्जी मण्डीस्थित सड़कमा बसले मोटरसाइकललाई ठक्कर दिँदा रत्ननगर तेह्र अमिलियाका एक्काइस वर्षीय सुनिल पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ खैरानीबाट टाँडीतर्फ आइरहेको बसले मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार तीनमध्ये गम्भीर घाइते पौडेलको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको हो सोही ठाउँका बिस वर्षीय साहिल परियार र एक्काइस वर्षीय सञ्जय लामाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकामा राष्ट्रपति निर्वाचनको मतगणना जारी छ सडचालिसौं राष्ट्रपति चयनका लागि हिजो भएको निर्वाचनको जारी मतगणना अनुसार इलेक्ट्रोरल मतमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले अग्रता कायम गर्नुभएको छ टेक्सस फ्लोरिडा इन्डियाना केन्टकी वेस्ट वर्जेनिया लगायतका पन्ध्र राज्यमा ट्रम्प विजयी हुनुभएको छ यस्तै बर्मन्ट लगायत सात राज्यमा कमला हेरिस विजयी हुनुभएको रोइटर्सले जनाएको छ यो समाचार तयार पार्दासम्म ट्रम्पले एक इलेक्ट्रोरल मत प्राप्त गर्दा ह्यारिसले एकानब्बे मत प्राप्त गर्नुभएको छ डेमोक्रेटिक उम्मेद्वार ह्यारिस र रिपब्लिकन दलका उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धा इतिहासकै कडा हुने विभिन्न सर्वेक्षणले देखाएका छन् राष्ट्रपतिमा विजयी हुन पेन्सिल्भेनिया जर्जिया नर्थ क्यारोलाइना मिसिगन एरिजोना विक्सिन र नोभादा घरी सातवटा राज्य निर्णायक देखिएका छन् इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षामन्त्री मन्त्री योहेभ गालान्टलाई बर्खास्त गर्नुभएको छ गाजामा हमास र लेबननमा हिजबुल्लाह विरुद्ध इजरायलको युद्ध जारी रहेका बेला प्रधानमन्त्री नेतन्याहुले रक्षा मन्त्री गालान्डलाई बर्खास्त गर्नुभएको हो प्रधानमन्त्रीको पछिल्लो कदमले इजरायली राजनीतिमा हलचल मचाएको रोइडर्सले उल्लेख गरेको छ हालका रक्षा मन्त्री गालान्डले विश्वासघात गरेको प्रधानमन्त्री नेतन्याहुको भनाइ छ उहाँले गालान्डको स्थानमा गाजा र लेबननमा युद्धको नेतृत्व गरेका इजरायल कार्ड्सलाई नयाँ रक्षा मन्त्रीमा नियुक्त गर्नुभएको छ नेतान्याहको सो कदमलाई लिएर विपक्षी दलले भने विरोध जनाएका छन् राष्ट्रिय सुरक्षाको मामिलाभन्दा बाहिर गएर प्रधानमन्त्रीले राजनीतिक सौदाबाजी गरेको विपक्षी दलको आरोप छ अब खेल प्रसंग आइसिसी अन्डर नाइन्टिन महिला टी ट्वेन्टी विश्वकपको एसिया छनौटमा नेपालले आज थाइल्यान्डको सामना गर्दैछ संयुक्त अरब इमिरेट्स युवएको अजमान स्थित सेभेन डिस्ट्रिक्ट स्पोर्ट्स क्लबमा हुने नेपाल र थाइल्याण्ड बीचको खेल नेपाली समय अनुसार दिउँसो सवा तीन बजे शुरू हुनेछ एसिया छनौट अन्तर्गत आज हुने, हुने उद्घाटन खेलमा आयोजक युएईले कुवेतसँग खेल्नेछ एसिया छनौटमा सहित आयोजक युएई कुवेत र थाइल्याण्ड रहेका छन् चार टोली मध्ये प्रत्येकले छ खेल डबल लिग ढाँचामा खेल्नेछन् प्रत्येक टीमले एक अर्कासँग दुई दुई खेल खेल्नेछन् नेपालले आफ्नो दोस्रो खेलमा भोलि कुवेतको सामना गर्नेछ यस्तै नेपालले असोज चौबिस गते युए असोस पच्चिसमा थाइल्याण्ड सत्ताइस गते कुबेत र अन्तिम खेल अठाइस गते युएसँग खेल्ने तालिका छन् एसिया क्वालिफायरको विजेताले अफ्रिका पूर्वी एसिया प्रशान्त र युरोपका क्षेत्रीय छनौटबाट आफ्नो स्थान सुरक्षित गरिसकेका अन्य चार टोलीसँग सामेल हुनेछन् प्रतियोगिताले छनौट हुने टोलीले सन् दुई हजार पच्चिसमा मलेसियामा हुने आइसिसी अन्डर नाइन्टिन महिला टी ट्वेन्टी विश्वकपमा स्थान बनाउनेछ एसिया छनौटमा नेपालको कप्तानी सिनियर टोलीकी पूजा महतोले गरेछिन् टोलीमा सोनी पाखरि अनिसा कुमारी यादव जोत्निका मरासेनी रिया शर्मा स्नेहा महरा रचना कुमारी चौधरी कृष्मा गुरुङ सावित्री धामी साना प्रविण कुसुम गोदार र सीमा केसी छन् लुइस डियाजको ह्याट्रिकमा लिभरपुलले च्याम्पियन्स लिग फुटबलमा वायर लिभरकुसेन विरुद्ध शानदार जित निकालेको छ घरेलु मैदान इन्फिल्डमा भएको खेलमा लिभरपुलले पाहुना टोली लिभरकुसेनलाई चार शून्य गोल अन्तरले हराएको हो खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो डियाजले खेलको एकसठी मिनटमा गरेको गोलबाट घरेलु टोलीले अग्रता लिएको थियो कोडीगापोले त्रिसठी मिनटमा अर्को गोल गर्दै लिभरपुलको अग्रता दोबर पारे त्यसपछि दियाजले खेलको त्रियासीऔँ र अतिरिक्त समयको दोस्रो मिनटमा व्यक्तिगत दुई गोल गर्दै लिभरपुललाई फराकिलो जित दिलाएका हुन् यो जितसँगै लिभरपुल चार खेलबाट बाह्र अङ्कसहित च्याम्पियन्स लिगको शीर्ष स्थानमा रहेको छ लिभरकुसेन भने सात अङ्कका साथ, साथ तालिकाको एघारौँ स्थानमा रह्यो अवस्था यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ सा सहकर्मी सुनिता र सुरज विदा हुन्छौँ नमस्कार